हुँ हजुरको नेपालमा वार्षिक रूपमा 2,15,000 मेट्रिक टनको हारहारी खपत छ र हाम्रो आफ्नो स्रोत छैन नेपाल भित्र नुनको कुनै पनि स्रोत छैन हामी टोटली चाहिँ या त पश्चिमतिर दक्षिण राष्ट्रमा निर्भर छौँ केही मात्रामा हामी तिब्बतबाट पनि नुन ल्याउँछौँ उत्तरी नाकाबाट पनि नुन ल्याउँछौँ वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ आफ्नो स्रोत नभएको कारणले गर्दाखेरि यसको आपूर्तिको व्यवस्थापन त्यति सजिलो छैन जुनसुकै अवस्थामा पनि साल ट्रेडिङले सहज सुलभ रूपमै नुनको आपूर्ति गर्दै आइरहेको छ चाहे त्यो 45 सालको ट्रेड एन्ड ट्रान्जिट भारत सरकारसँगको नभएको बेलाको होस् नवीकरण नभएको बेला या 46 सालको जनआन्दोलनको बेला होस् या 63 को जनआन्दोलन होस् या पहिलो मधेस आन्दोलन होस् या भूकम्पले थलिएको बेला होस् या दोस्रो मधेस आन्दोलन र त्यो सँगैसँगै अघोषित नाकाबन्दीको बेला होस् सल्ट ट्रेडिङले कहिले पनि आफ्ना आम उपभोक्तालाई नेपाली दाजुभाइहरूलाई नुनको अभाव हुन दिएन त्यसमा चाहिँ हामी गर्व गर्छौँ कर्पोरेसन आफै पनि गर्व गरिरहेको हाम्रो 93 वटा कार्यालय मार्फत 6,000 डिलर नेटवर्क छ त्यस मार्फत हामीले नेपालको प्रत्येक नागरिकको भान्सामा पुगेका छौँ सायद मलाई लाग्छ जहाँसम्म नेपालका सार्वजनिक संस्थानहरूमध्ये सबैभन्दा धेरै जनतासम्म पहुँच बनाएको संस्थामध्ये हामी मात्रै छौँ जस्तो लाग्छ अब एउटा त के छ भने नेपाल सरकारको स्वामित्व भएको संस्था हो सल्टडी नेपाल सरकार र नेपाल सरकारको स्वामित्व भएको संस्थाको दुइटै गरेर सेयर चाहिँ करिब 21.26% जति छ बाँकी जम्मै 78.76% जति पब्लिकको सेयर छ यसमा गभर्मेन्टको पनि सेयर भएको हिसाबले हामीले कसैको लागि चाहिँ बढी पैसा लिइदिने काम गर्न सक्दैन हामी कहाँको एउटा स्थिर मूल्य छ सप्लाईमा कुनै पनि समस्या छैन गुणस्तरमा जहिले पनि हामीले उच्च गुणस्तरकै दिएका छौँ संस्थागत हिसाबले गुणस्तरमा कुनै पनि बेला हामीले कम्प्रोमाइज गरेका छैनौँ र सबैभन्दा ठुलो कुरा हामी 6 महिनाको न्यूनतम बफर स्टक हामीले जहिले पनि राखेका छौँ त्यो बेला बेलामा हामीसँग नेपाललाई 10 महिनाको पुग्ने नुन पनि हुन्छ स्टक हामीसँग जस्तै यो अषाढ मासान्तमा असाढपछि साउन र भदौ चाहिँ बर्खाको महिना बढी हुन्छ नुन ल्याउन अलिक गाह्रो हुन्छ त्यति बेला ड्यामेज हुने चान्स बढी हुन्छ भने असार मसान्तमा हामीसँगको स्टक हाइएस्ट हुन्छ 10 महिना 11 महिनासम्मको नुन पनि हामीले स्टक गर्दै गरेका छौँ हामीले चाहिँ त्यस्तै न्यूनतम स्टक चाहिँ हामीसँग 6 महिनाको हुन्छ र मूल्यमा एकरूपता छ सर यी कारणहरूले गर्दाखेरि हामी बजारको अवस्था यदि हेर्ने हो भने साल ट्रेडिङले जसरी चाहिँ नुनको सर्भिस पुर्याइरहेछ त्यसरी चाहिँ कुनै अन्य वस्तुको सेवा उपलब्ध छैन आम नेपाली उपभोक्ताको बिचमा चाहे त्यो चामलको हेर्नुहोस् चाहे चिनीको हेर्नुहोस् चिनी हामीसँग आजको डेटमा कम छ बजार मूल्य 100 रुपियाँ पुगिसकेको छ साल ट्रेडिङले मार्केट इन्टरभेन्टको काम समेत गर्दै आइरहेको हुन्छ यो अर्थमा हामी अन्य व्यापारीभन्दा फरक छौँ निश्चय पनि सक्दैन हामी दुर्गम क्षेत्र होस् अथवा चाहिँ तराईको भूभाग होस् या सहरी इलाका होस् कुनै पनि ठाउँमा हामीले हाम्रा नेटवर्क चाहिँ छोडेका छैनौँ हामी पुगेका छौँ सर नेपालको प्रत्येक बजारमा साल ट्रेडिङको उपस्थिति छ प्रत्येक उपभोक्ताको घरमा साल ट्रेडिङको उपस्थिति छ हामी हाम्रै गोदाम पनि लगभग 1,70,000 मेट्रिक टन क्यापेसिटीको छ अधिराज्यव्यापी यदि जोड्ने हो भने 1,69,000 समथिङको छ हाम्रो हामीले अन्य गोदामहरू पनि भाडामा लिएर लगभग 2,25,000 मेट्रिक टन क्षमताको त गोदामै राखेका छौँ हामीले यत्रो नेटवर्क कसैको छैन त्यसै कारणले गर्दाखेरि पनि यो हिसाबले जुन हिसाबले हामीले सेवा पुर्याइरहेछौँ आम नेपाली उपभोक्ता दाजुभाइहरूलाई अरूले सक्छ जस्तो मलाई लाग्दैन आशा गरौँ हजुर आश त जहिले पनि पोजिटिभ नै गर्नु पऱ्यो हामी त के चाहन्छौँ भने सदैव नेपाली जनतालाई चाहिँ गुणस्तरीय वस्तु उचित मूल्यमा सर्वसुलभ उपलब्धता हुने हिसाबले सेवा गर्न पाउँ भन्ने हामी चाहन्छौँ यसपालि पनि अब मन्त्रालयबाट पत्र आएपछि 1 गतेबाट गर्ने भन्ने मिडियाबाट थाहा पाएको हो अब त्यो डिटेल मलाई थाहा भइसकेको छैन
हामी राख्छौं नुनमा नेपाल सरकारले भने हिसाबले छुट दिएर बिक्री गर्छौं चिनीको स्टक हामीसँग छैन हामीले खरीदको लागि धेरै अगाडिदेखि पहल गरिरहेको हो चाँडै त्यसको पनि केही टुङ्गो लाग्ला भन्ने विश्वास गर्दछु अन्य हामीले कारोबार गर्ने जुन गेडागुडी चामल दाल मसला तेल यिनीहरूमा हाम्रो आफ्नो हिसाबले कति छुट दिन सकिन्छ त्यो दिएर चाहिँ कारोबार गर्नुपर्छ Thank you.